विद्युत प्राधिकरण प्रति सेवाग्राहीको गुनासो बढिरहेका बेला ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जनभावना अनुसार चल्न प्राधिकरणका कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। मन्त्री पुनले प्राधिकरणका कर्मचारीहरूले जनताको आवाज नसुनेको गुनासो आफूसँग आएको भन्दै त्यस्ता कर्मचारीलाई पदबाट हटाउन सकिने स्पष्ट पार्नुभयो। मन्त्री पुनले राम्रो काम गर्ने कर्मचारीलाई जनताले पनि सम्मान गर्ने गरेको पनि स्मरण गराउनुभयो। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी कामलाई अघि बढाउन पनि नेपाल विद्युत प्राधिकरणलाई निर्देश गर्नुभयो। निजी क्षेत्रसँग प्रतिस्पर्धा नगरे प्राधिकरणको औचित्य नहुने मन्त्री पुनको भनाइ छ। हामीसँग प्रतिस्पर्धी हामी आफ्नै कम्पनीहरु पनि हामीसँग प्रतिस्पर्धामा छन्। हाम्रा सहायक कम्पनीहरु त्यसैगरी अरु प्राइभेट सेक्टर प्राइभेट डेभलपरहरु जो पनि हामीसँग प्रतिस्पर्धामा छन् भन्ने कुरा हामीले आफूले महसुस गरेनौं भने यो संस्थालाई थप गतिशील हामीले बनाउन सक्ने छैनौं। मन्त्री पुनले प्राधिकरणको नियमनका लागि विद्युत नियमन आयोग गठन गर्ने घोषणा पनि गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव एवं प्राधिकरणका अध्यक्ष अनुप कुमार उपाध्यायले नागरिकलाई गुणस्तरीय सेवा वृद्धिमा ध्यान दिन प्राधिकरणलाई सचेत गराउनुभयो। अबका हाम्रा क्रियाकलापहरू उत्पादित विद्युतलाई खपत गर्नेतिर केन्द्रित हुनुपर्छ, हरेक नागरिकलाई क्वालिटीको सर्भिस पुर्याउनेतिर केन्द्रित हुनुपर्छ र हरेक नागरिकले चाहेको समयमा चाहेको ठाउँमा चाहेको मात्राको विद्युत उपलब्ध गराउन सक्ने गरेर हाम्रो प्लानिङहरू गर्नुपर्छ। कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणको वार्षिक प्रगति विवरण पेश गर्दै यसको सेवालाई भरपर्दो गुणस्तरीय र सर्वसुलभ बनाउनु प्राधिकरणको मुख्य चुनौती रहेको बताउनुभयो। कार्यकारी निर्देशक पुनले विद्युतको नियमित आपूर्ति र चुहावट नियन्त्रण नै एक वर्षको मुख्य अभियान भएको पनि जानकारी दिनुभयो। गत आर्थिक वर्षमा संस्थाले 1 अरब 1 करोड भन्दा बढी खुद मुनाफा आर्जन गर्ने देखिएको छ। सो मुनाफा आर्जन गर्न नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रण अभियानको मुख्य भूमिका रहेको छ। प्राधिकरणले यस वर्ष मात्रै 1 अर्ब 1 करोड मुनाफा आर्जन गर्न सफल भएको छ। नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रणका कारण प्राधिकरणले मुनाफा आर्जन गर्न सफल भएको निर्देशक घिसिङको भनाइ थियो।